हिमाली जिल्ला मनाङको चारवटा गाउँपालिका मध्ये नासोङ गाउँपालिका अन्तर्गत पर्ने यो पङ्कर ताल 4100 मिटर उचाइमा अवस्थित छ। यो ताल अन्न मनासलु पदमार्गमा र अन्नपूर्ण पदमार्गमा आउने पर्यटकहरू एकपटक यो ताल यो पङ्कर तालमा आएर दर्शन गरेर यहाँ चाहिँ दर्शन गरेर यहाँ घुमेर मात्रै पर्यटकहरू आफ्नो गन्तव्यमा पुग्ने गर्दछन्। यसै गरी बाह्य पर्यटक मात्र नभएर आन्तरिक पर्यटकहरू पनि लर्कन लागेर यहाँ आउने गर्दछन्। मनाङको नासुङमा पर्ने 4100 मिटर उचाइमा अवस्थित पङ्कर ताल पछिल्लो केही वर्षदेखि आन्तरिक तथा बाह्य पर्यटकहरूको रुचिको गन्तव्य बन्दै गएको छ। मनासलु पदमार्गमा पर्ने पङ्कर ताल मनासलु हिमालको काखमा अवस्थित रमणीय भूमिको रूपमा परिचित हुन थालेसँगै पर्यटकहरूको गन्तव्यको रूपमा विकास भएको हो। मनाङको नासुङ गाउँपालिकामा पर्ने पङ्कर ताल भगवान महादेवसँग जोडिएको छ। प्राचीन कालमा कैलाश पर्वतबाट घुम्दै आउँदा भगवान महादेवले पङ्कर तालमा स्नान गरेको किंवदन्ती छ। मनासलु पदमार्गको लार्केपासपछि दृश्यावलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्यको रूपमा यो परिचित बन्दै गएको हो। मनासलु पदमार्गको मनाङ खण्ड धार्मिक सांस्कृतिक तथा पर्यटकीय हिसाबले पनि महत्वपूर्ण भएको तर यसबाट फाइदा लिनका लागि राज्यबाटै ध्यान नपुर्याइएको अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्था समिति तिल्चेका अध्यक्ष गोन्दराज गुरुङको गुनासो छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ एकदम आकर्षित गर्ने ठाउँहरू धेरै छन्। त्यसकारण अहिलेसम्म हामी यो क्षेत्रलाई एकदम प्रचार प्रसारको खाँचो भइरहेको जस्तो हामी महसुस भइरहेको छ। प्रचार प्रसार गर्नु अति आवश्यक छ। त्यस हिसाबले हामी सम्बन्धित निकायहरूले सरकारवालाहरूले चाहिँ यो सम्बन्धी विशेष चासो दिनुपर्ने आवश्यकता देखिन्छ। गोर्खाको आरूघाटबाट पैदल यात्रा गर्दै आएका पर्यटकहरू एकपटक पङ्कर तालसम्म पुगेर फर्कने गर्दछन्। पर्यटकहरूले एक दिनसम्म लम्ब्याएर पनि तालमा पुग्ने गर्दछन्। यो ताल चाहिँ रमाइलो ठाउँ छ। नेपालको नक्सा जस्तै यहाँ जडीबुटीहरू नि पाइन्छ अनि विभिन्न किसिमका फुलहरू पाइन्छ। यहाँ हिमलुङ हिमाल पनि नजिकै छ, यहाँबाट देखिन्छ। अनि यहाँ मनासुलुबाट आउने पाहुनाहरू प्रायः यहाँ घुम्न आउने गर्छन् र नेपाली पर्यटनहरू नै धारापानीबाट बेसरबाट धारापानी हुँदै यहाँ घुम्न आउँछ। नेपालको नक्सा आकारमा फैलिएको पङ्कर तालमा हिमालका दृश्यहरू छर्लङ्ग देख्न सकिन्छ। कुनै कुशल चित्रकारले बनाएको अवर्णनीय यो तालमा पुग्ने जो कसैलाई पनि लोभ्याउने गर्दछ। यो अति मनोरम ताल हो र यो तालले पर्यटन क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सके राज्यले पर्यटकबाट आउने करबाट पनि मनग्ञ आमदामी लिन सकिने र नासुङको गतिलो आमदामीको स्रोत बन्नेमा स्थानीय ढुक्क छन्। नासुङ गाउँपालिकालाई आर्थिक समृद्धि गर्नको लागि पर्यटन के लगायत सम्पूर्ण सम्भाव्यताहरूको हामी अध्ययन गरिरहेका छौँ। त्यसै अन्तर्गत वडा नम्बर 6 रहेको यो पङ्कर ताल 4100 मिटरको हाइटमा रहेको छ। यो अत्यन्त पर्यटकीय स्थल हो। यसलाई समृद्ध यसलाई चाहिँ प्रवर्धन गर्न सक्यो भने यो नासो गाउँपालिकाको आर्थिक स्तरलाई समृद्ध पार्न सकिन्छ। बढी उचाइमा रहेको यो तालबाट मनासलु, लार्के पेप, चियो, तिल्चे पेक, त्यसै गरी जर्ख्याल, हिमलुङ, रत्नचुले लगायतका आधा दर्जन हिम श्रृङ्खलाहरूका मनमोहक टाकुराहरू देख्न सकिन्छ। कुल 18 दिनको पैदल मार्गको रूपमा विख्यात मनासलु पदमार्गमा भारत, जापान, बेलायत, इजरायल, चिनिया, अमेरिकी पर्यटकहरू आउने गर्दछन्। हिमालप्रतिको मोह, पहाडका रमणीय दृश्य र हिमालका अनुपम रङहरूको सामिप्यमा पर्यटकहरू खुसीले रम्ने गर्दछन्। अनुपम प्राकृतिक उपहार पङ्करमा एकपटक पुग्नेहरू दोहोऱ्याएर जाने समेत गर्दछन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।